So ADB strategy 2030 includes poverty reduction and gender equality as key operational priorities. So we work closely with Government of Nepal to ensure that both men and women, especially those from the disadvantaged group, participate and benefit from ADB-financed project. सुकुम्बासीहरुको कस्तो छ दलित एकल महिलाहरुलाई अब अलि वृद्ध महिलाहरु छन् घरमा हैन अब अलि अशक्त छन् त्यस्ताहरुलाई चाहिँ हामीले यो धारो पनि र टोइलेट पनि चाहिँ निशुल्क हामीले उहाँहरुलाई दिएको हो दलित जनजातिहरु दिदीबहिनी पिछडिएका महिलाहरुलाई यसरी अगाडि आउने अवसर पाएका थिएनन् धेरै परिवर्तन भइसके छ हाम्रो अब त हामीलाई नमस्कार मैडम तपाईसँग तरकारी छ कि छैन अनि किन्छन् अहिले त हामीलाई भन्छन् तरकारी साउनी आलु साउनी हाम्रो एउटा नाम पनि फरक भयो नि अहिले हाम्रो घरमा तीन छ तीन लगाइसके छौ तरकारी बेचेर अनि 10 बिघा हामी भाडामा जग्गालिए किसानसँग महिलाहरु किन कम छन् त अब जाज उडाइराखेका छन् महिलाहरुले हैन आज प्लम्बरमा चाहिँ किन पुरुषले मात्रै चाहिँ गर्ने भन्ने त महिलाले पनि गर्न सक्छन् नि त हामी महिला चाहिँ एउटा चुलो र चौकोमा मात्रै चाहिँ बस्नु पर्ने जात भनेर चाहिँ हामीले चाहिँ गर्न नदिएको रहेछ जुन मेरो सिप सँगसँगै मैले आज इज्जत पनि पाएको छु आज जुन मैले यही पेसाबाट चाहिँ मैले मेरो छोरा अहिले 12 पढाएर चाहिँ म ब्याचलर पढाउँदै छु हैन अनि मैले अब दुःख जिलो गरेर मैले यति बस्ने बास पनि घर पनि बनाएको छु हैन तालिम गरेमा त्यहाँ तिन गरेमा दुई तिन तिन दिन भैँसी छ दुईवटा दुनो अहिले 12 लिटर दुध लान्छु डेरीमा बिजुली नभएदेखि त पानी इदारामा मिसिन कसरी चलाउने बच्चा उत्पादन गर्दाखेरि बच्चालाई एक महिनासम्म त्यो तातो राख्नु पऱ्यो धेरै जस्तो बत्तीकै प्रयोग गरेको छ सबै थरी गरेर अहिले त म धेरै हुने भने सर अब पहिला अब थिएन अहिले त मलाई आनन्द ढुक्क शान्त कति आनन्द कति श्रीमानले पनि मैले जे भने त्यही मान्नुहुन्छ